नमस्कार, अन्निङ्गासेयो, फाङ्गाप्सुम्निदा। आज पनि म तपाईँहरूलाई कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा यङयुङसामा लाग्ने गदुन्यो। यसको फानमाल आफ्नो लेभलका मान्छे अथवा साना मान्छेहरूलाई भन्दा प्रयोग गर्ने गदुन, मिङसामा पनि लाग्ने ई गदुन्यो गदुन्यो, ख्वाग हेन्जे मेरे तिनटैमा प्रयोग गर्न सकिने गदुन्यो आज हामी यस क्लासमा अध्ययन गर्छौँ। गदुन्यो जान आएसित कम्पेयर गर्न सकिन्छ, इक्जाममा आउँदा झुक्किन सक्ने, यो दुइटा चाहिँ सँगै आयो भने झुक्किन सक्ने अवस्था पनि सिर्जना हुन्छ, त्यसलाई पनि क्लियर गर्नेछु यही क्लासमा। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामी सुरुमा थोङसा र हिङयुङसा, ख्वाग हेन्जे मिरे तिनवटाको पहिला अवस्था हेर्छौँ, कसरी प्रयोग गर्ने र अर्थ के दिन्छ, अनि हामी मेङसामा जान्छौँ र लास्टमा हामी कम्पेयर गर्छौँ दुइटाको, है त, तुलना के चाहिँ फरक छ, कुन चाहिँ एउटै अवस्था छ, त्यसको विषयमा हामी अध्ययन गर्नेछौँ। आउनुहोस् सुरुमा हामी थोङसा हिङयुङसामा लगाएर अध्ययन गरौँ, है त। सुरुमा हाम्रो छ थोङसा, थोङसा र हिङयुङसा, हिङयुङसा या गदुन्यो। अब यसको मैले ठ्याक्कै नेपाली मिनिङ यो भन्दिनँ, तर तपाईँहरूले बुझ्दा के बुझ्नुहोस् भने एउटा यु बताउँदा प्रयोग हुन्छ, अर्को छागी सेङ्गाक, छागी सेङ्गाक, छागी सेङ्गाक पनि के त भन्दा साङदेवाङ मुरुगु हिँड्नु नेयुङ, अर्को पक्षलाई थाहा नभएको कुरा बताउँदा प्रयोग हुन्छ। अब यो चाहिँ हाम्रो फाप्छिमसँग साङ्गन अप्सय भनेर बुझौँ, है त, फाप्छिम साङ्गन अप्सय, फाप्छिम साङ्गन अप्सय। अब अहिले मैले तपाईँहरूलाई सुरुमै भने यो ख्वाग हेन्जे मिरे तिनवटामै प्रयोग गर्न मिल्छ। अब हामी ख्वागको हेरौँ अनि हेन्जेको हेरौँ अनि मिरेको हेरौँ, है त। सुरुमा हाम्रो ख्वाग छ, ख्वाग आउँदाखेरि चाहिँ सिधै गदुन्यो लगाउने होइन कि, हाम्रो ख्वाग सेन्टेन्स बनाउँदा हामीले अत, आत र हेत यसरी प्रयोग गर्छौँ। यति गरेपछि हाम्रो ख्वागमा गयो, सेन्टेन्स ख्वागमा गयो। अब यसमा हामी गदुन्यो जोड्छौँ। अब यसमा फाचिम त किन, फाचिमको किन साङ्गन अप्सय भन्दा, फाचिम त यसले नै तपाईँहरूको लगाइसकेको हुन्छ नि त, फाचिमले नै यो दुइटालाई चेन्ज गराइसकेको हुन्छ। फाचिम आउँदा अत लागेर आउँछ भने फाचिम नआउँदा आत लागेर अलरेडी आइसकेको हुन्छ, त्यही भएर गदुन्योमा चाहिँ फाचिमसँग मतलब छैन, है त, त्यही भन्न खोजेको। अब हेन्जेमा त झन् मतलब हुने नै भएन, ख्वागमा यसले नै लगाइदिने भयो। अब यसमा हामी अहिले सेन्टेन्समा हेर्छौँ, ख्वाग भयो, अर्को हाम्रो हेन्जे। अब हेन्जेमा चाहिँ सिधै गदुन्यो लगाउन पाइयो, है त, गदुन्यो। फाचिम हेर्नु परेन, मक्ता मक्कदुन्यो खाँदा खागदुन्यो, है, त्यसमा कुनै तपाईँहरूले फाचिम हेर्न जरुरी छैन। मिरेको हेरौँ, है त, मिरेमा चाहिँ हाम्रो उल रिउल क गदुन्यो। ल, अब हाम्रो यसमा यो मिरे हेन्जे र ख्वाग यो तिनवटाको अवस्था यसरी हुन्छ। अब सेन्टेन्स बनाउँदाखेरि चाहिँ तपाईँहरूले अर्थ कसरी बुझ्न सक्नुहुन्छ नि त, जस्तो म चाहिँ काम नगरिकन उभिएर बसिरहेको छु, त्यो बेलामा मलाई आएर कसैले सोध्यो, यसरी मलाई क्वेसन सोध्यो, है त। ल, अब हामीले यसलाई यत्तिकै यहाँ राखौँ, अहिले हामी थोङसा हिङयुङसा पढ्दैछौँ। कसरी सोध्यो, ओए इरुल हानागो, हानागो खुन्याङ सय, यो क्वेसन सोधेको हो, ए इरुल हानाको खुन्याङ सय, किन काम नगरेर चाहिँ उभिएर बसिरहेको, किन उभिएर बसिरहेको। अब यसलाई म कारण बताउँछु, कारण बताउँछु, मरिगा मानी आफुदा, आफुदा, आफुदा के हो हाम्रो, हिङयुङसा हो। अब हिङयुङसा न थोङसा केही मतलब गर्नु परेन, आफुदाको अब हामीले यसलाई चेन्ज गर्नु पऱ्यो, है। अब चेन्जमा आफुदा मरि आफुदा, त्यही भएर चाहिँ सही सही हो, त्यही भएर मरिका मानी आफू गदुन्यो। अब यो ल, अब यसमा चाहिँ मरिका मानी आफू गदुन्यो, टाउको चाहिँ धेरै दुखेको छ, दुखेको कारणले, यो दुखेको कुरा चाहिँ मलाई मात्रै थाहा छ, यो सुन्ने पक्षलाई थाहा छैन, त्यो बेलामा चाहिँ मैले गदुन्यो प्रयोग लगाउन सक्छु। अब यसमा मरिका माने आफू जाना हो भन्दाखेरि चाहिँ दुइटै पक्षलाई थाहा हुनुपर्छ, त्यही भएर एउटा पक्षलाई थाहा हुँदाखेरि चाहिँ गदुन्यो यसमा झुक्किनु हुँदैन, है त। अहिले म दुइटा खुबेल गर्दाखेरि भनिदिनेछु, मरिका माने आफू गदुन्यो। अब फेरि साङदेवाङले मलाई सोध्नु सक्छ, ओए मरिका आफा
ओए मरिगा आफायो, ल फेरि ओए मरिगा आफायो किन टाउको दुख्यो त, फेरि मलाई क्वेसन सोध्यो। अब त्यो बेलामा म पास्टको कुरा ल्याएर जोड दिन्छु है, यो हेन्जेमा छ, अब हामी पास्टमा जाउँ। अजे अजे सुरुल अथवा मेक्चु सुरुल मानी मास्यक्क दुन्यो, अझै सुरुल मानी मास्यक्क दुन्यो, हिजो चाहिँ रक्सी धेरै खाएको थिएँ, धेरै खाएको कारणले धेरै खाएको थिएँ नि त, यो चाहिँ मैले मेरो कुरा बताएँ, उसलाई थाहा थिएन, त्यो बेला मैले मास्यक्क दुन्यो, सँगै बसेर खा भए अझै सुरुल मानी मास्याच्चनायो, यसरी भन्न सकिन्थ्यो। अब सँगै बसेर खाएको होइन, उसलाई थाहा पनि छैन, त्यो बेलामा चाहिँ अझै सुरुल मानी मास्याक्क दुन्यो हो। यसमा मैले यत चाहिँ राख्दिनँ, किनकि यतको खासै धेरै हुँदैन, तैपनि तपाईँहरूलाई यहाँनिर अतात यत है त, अतात यत हेट, यो तिनवटा अझै सुरुल मानी मास्याक्क दुन्यो हो, यो चाहिँ के हो त, पास्टको सेन्टेन्स भयो। अब फ्युचरमा के बनाउने त, ल अब हामी फ्युचरको हेरौँ, फ्युचरको चाहिँ के हुनसक्छ त भन्दा, जस्तो म कोही साथी मेरो कोठामा आयो, कोठामा आएपछि चाहिँ ऊ चाहिँ पहिलोचोटि आयो, मैले चाहिँ साथी आएको उपलक्ष्यमा टन्न मासु मात्रै किनेँ, साथीले पनि मासु त खान्छ तर साथीभन्दा धेरै चाहिँ म खान्छु। अब साथीलाई जिस्किँदै साथीले मलाई सोध्यो, किन यो मासु यत्रो धेरै किनिस् भनेर सोध्यो। अब हामी गदुन मात्रै लगाउनुतिर जाउँ ल, गदुन्य भन्दा पनि गदुनमा, ओए खोगिरुल मानी सावास छ, ओए खोगिरुल मानिस आवास छ, किन खोगी धेरै किनिस्, मासु किन धेरै किनिस्। अब त्यो बेलामा नानन खोगिरुल मानी छुवाहागदुन, छुवाहागदुन, म चाहिँ मासु एकदमै धेरै मन पराउँछु। अब साथी आएको, साथीलाई भन्दा पनि बढी आफूलाई मन पर्ने भएर चाहिँ मैले मासु धेरै किनेर आएँ, त्यो बेलामा चाहिँ नानुन खोगिरुल मानी छुवाहागदुन प्रेजेन्टमा भयो। अब फ्युचरको सेन्टेन्स के हुनसक्छ, फ्युचरमा पनि प्रयोग गरौँ, जस्तो कोही साथीले चाहिँ मलाई कतै घुम्न जाऊँ न भनेर मलाई सोध्यो, त्यो बेलामा चाहिँ म तिमीहरूसित भन्दा पनि केही दिनपछि म मेरो बुढीसित घुम्न जानेछु, पछि जानेछु, फ्युचरमा जानेछु। कोही साथीहरूले मलाई छिङ्गु उरिराम खाछे भुसानुरो नोल्ल खाजा, नोल्ल खाजा अथवा नोल्ल खाल्ले। अब यो बेलामा चाहिँ म चाहिँ अलरेडी म मेरो वाइफसित घुम्न जान्छु भनेर प्लान गरेर बसिरहेको छु, तर मेरो प्लान साथीहरूलाई थाहा छैन, फ्युचरमा म जानेछु, मेरो वाइफसँग जानेछु। त्यस्तो बेला म साथीहरूलाई भन्दाखेरि चाहिँ के हुन्छ त भन्दा, आनिया नानुन आनखालको या, आनिया नानुन ठाउँ ठाउँ चुहे वाइफुराङ, वाइफुराङ खाची खालको गदुन। म चाहिँ अलि पछि मेरो अर्को हप्तातिर बुढीसँग जानेछु, जाने सोच बनाइरहेको छु, किन अहिले जाँदैनस् त, यो बेलामा चाहिँ छिङ्गु उरिराङ खाची बुसानहरू ओए आन नोल्लखा, ओए नोल्लखाजी आना, कि यस्तो बेलामा चाहिँ नानुन ठाउँ चुहे वाइफुराङ खाची खालक गदुन, म चाहिँ जानेछु, जाने सोच बनाइरहेको छु, कारण भन्दा पनि भयो, उनीहरूले चाहिँ किन जाँदैनस् भन्दा पनि भयो, जाउँ भन्दाखेरि जान्न यो छ मेरो कारण भन्दा पनि भयो, जे भन्दा पनि आफ्नो सोच बताउँदाखेरि साङ्गेपाङ्गलाई थाहा नभएको कुरा बताउँदाखेरि गदुन प्रयोग गर्न सक्नुहुन्छ। ल थोङसा र हेङ्गुङसाको स्ट्रक्चर सबै यहीँ आइसकेको छ, एउटा हाम्रो हेन्जे मरिगा माने आफू गदुन, मरिगा माने आफू गदुन, यो हेन्जे अझै सुरुल मानी मास्याक्क दुन, अझै धेरै सुल खाएको थिएँ कारण बतायो, नानुन खगिरुल मानी छुवाहाग दुन, म चाहिँ मासु धेरै मन पराउँछु, नानुन ठाउँ छुए वाइफुराङ खाची खालकग दुन, म चाहिँ अर्को हप्तातिर साथीसँग आफ्नो बुढीसँग जानेछु भनेर चाहिँ मिरेको खेक बनाएर बसेको छ। मेरो पछिको कुरा भनिरहेछ भन्दाखेरि चाहिँ मिरे भयो। ल यो चाहिँ हाम्रो थोङसा हिङ्गुङसाको भयो, अब हामी मेङ्सातिर जाउँ। थोङसामा तपाईँहरूले नर्मल अब यो
फागलाई मगक्कदुन यो मगक्कदुन मक्कदुन मगुल्कदुन यो यसरी टन सेन्टेन्स टन्ड बनाउन सक्नुहुन्छ। आफूले हेरेर सेन्टेन्स बनाउनु होला है त। अब हामी मेङ्सामा जाउँ ल। अब हाम्रो मेङ्सा मेङ्सा आउँदा चाहिँ मेङ्सा आउँदा चाहिँ इगधुन्यो इगधुन्यो र गधुन्यो। अब यति भनेपछि तपाईँहरूले बुझिसक्नु होला इगधुन्यो फात्सीमा आउँदा है त। फात्सीमा आएमा इगधुन्यो फात्सिम नआएमा गधुन्यो। अब यसको नि मेङ्साको पनि पास्ट ख्वाग छ है त। अब हामी ख्वागमा हेरौँ ख्वाग ख्वागमा चाहिँ अक्कधुन्यो र यक्कधुन्यो यक्कधुन्यो यति दुईवटा स्ट्रक्चर हेर्नुभयो भने हुन्छ है त। फात्सीमायामा यो चाहिँ हेन्जेमा यो हेन्जेमा इगधुन्यो गधुन्यो अक्कधुन्यो यक्कधुन्यो जस्तो अब सेन्टेन्समै बनायो भने तपाईँहरूले अझ स्पष्ट बुझ्नुहुन्छ। त्यही भएर सेन्टेन्समा जाम है त। जस्तो म चाहिँ कम्पनीमा कोही साथीसित झगडा गरेँ। साथी भनेको के हो त मेङ्सा हो। साथीसँग झगडा गरेँ त्यो साथी चाहिँ केही दिन अगाडिसम्म केही वर्ष अगाडिसम्म चाहिँ मेरो त्यो मान्छे अब झगडा गरेपछि त साथी भएन त्यो मान्छे चाहिँ के थियो त मेरो साथी थियो। झगडा भउनुभन्दा अगाडि चाहिँ मेरो साथी थियो। झगडा भइसकेपछि चाहिँ म चिन्दिनँ त्यो सारामको हो मलाई थाहा छैन त्यसरी भन्न सक्ने भयो है त। ल के हुने भयो त अब खु सारामुन खु सारामुन छे छिङ्गु यक्क धुन्यो छिङ्गु यक्क धुन्यो। पास्टमा हाम्रो के हो त तपाईँको मौम आउँदाखेरि लास्टमा मेङ्साको लास्टमा मौम आउँदाखेरि यक्क धुन्यो फाच्छिम छैन है त। खु सारामुन छे छिङ्गु यक्क धुन्यो त्यो मान्छे चाहिँ मेरो साथी थियो नि त कारण बतायो। अब कुनै केही बेलामा चाहिँ झगडा पर्दाखेरि झगडा पऱ्यो परेपछि चाहिँ कुराकानी हुँदैखेरि त्यो मान्छे चाहिँ पहिला के थियो त को हो त त्यो मान्छे भन्दा कसैले सोद्धाखेरि चाहिँ खु सारामुन छे छिङ्गु यक्क धुन्यो मैले यसरी उसलाई भन्न सक्ने भएँ मेङ्सामा पनि गधुन्यो लगाएर कारण बताउँदाखेरि त्यो मान्छे मेरो साथी थियो नि त साथी हो नि त पहिला भन्दाखेरि चाहिँ यो प्रयोग गर्न सक्यो। कुनै केही कुरा हुँदाखेरि साथी थियो भन्दाखेरि अब कुन अवस्थामा त्यो चाहिँ सेन्टेन्समा भर पर्ने कुरा भयो तर मेङ्सामा यक्क धुन्यो यसरी भयो है त। ल यो चाहिँ हाम्रो पास्टको भयो। अब अहिले फ्युचर अहिले प्रेजेन्टमा चाहिँ ख सारामुन छे छिङ्गु गधुन्यो। अब हेन्जेमा चाहिँ फात्सिम भए यी गधुन्यो फात्सिम छैन भने गधुन्यो सिधै यसरी भनिएको छ। अब यो छिङ्गुको ठाउँमा सनसेङनिम सनसेङनिम यी गधुन्यो यसरी भन्न सकिने भइयो। अथवा अब हामी प्रेजेन्टको सेन्टेन्स भन्दा ख सारामुन हान्गु ग सनसेङ निम सनसेङ निम अब प्रेजेन्टको सनसेङ निम ई ग धुन्यो सनसेङ निम ई ग धुन्यो यसरी भन्न सकिने भयो। कोरियन टिचर हो नि त कारण बताएको प्रतिपक्षलाई थाहा नभएको कुरा। अब यसमा हाम्रो हेन्जेको कुरा भयो। अब यसलाई फेरि पास्टमा लगाउँदाखेरि के हुने भयो त भन्दा यक्क धुन्यो सनसेङनिम यक्क धुन्यो हुने भयो है त। पास्टमा लाँदा यक्क धुन्यो हुने भयो यसरी प्रयोग गर्न सकिन्छ। ल मेङ्सामा त खासै त्यस्तो धेरै प्रयोग गर्नु जरुरी छैन। हामीले दैनिक बोलचाली गरिरहँदा पनि यति धेरै आउँदैन। मेन चाहिँ के हो त थोङ्सामा आउँछ। थोङ्सामा चाहिँ प्रयोग गर्न बढी जरुरी छ र प्रयोग पनि बढी हुन्छ। ल थोङ्सा मेङ्सामा लाग्ने गधुन्यो मेङ्सामा लाग्ने इगधुन्यो यसको बारेमा अध्ययन गऱ्यौँ। अब मैले तपाईँलाई सुरुमै भने जस्तै जान आयो र गधुन्यको डिफ्रेन्ट बताइदिन्छु भनेको छु। अब हामी जान आयो र गधुन्यको अलिक डिफ्रेन्ट हेरौँ है त। यो सबै म हटाइदिन्छु है त। अब हामी जान आयो
म बनाउँछु अर्को एउटा भिडियो बनाउँछु जहाँ आएर गदन्य भए, किनभने यो एकदमै धेरै झुक्किने ग्रामर हो है त। यो दुइटै थोङसा हिङयुङसामा लाग्ने ग्रामर भयो अनि मेङ्सामा पनि लाग्ने, मेङ्सामा यी यी जान आयो, यो चाहिँ यी गदन्य यसरी लाग्छ। अब यसमा चाहिँ के हुन्छ, साङदेबाङ टु आल्गो इसयो, साङदेबाङ दो आल्गो इसयो, यो चाहिँ साङदेबाङ मोरुगो इसयो, मोरुगो इसयो छागी सेङ्गाक, यो चाहिँ छागी सेङ्गाक हो, यो चाहिँ छागी सेङ्गाक होइन, दुवै पक्षलाई थाहा भएपछि दुइटैको सेङ्गाक, छागी सेङ्गाक आनीजी, छागी सेङ्गाक सेङ्गाक आनिम, छागी सेङ्गाक आनिम, यसरी प्रयोग गर्न सकिने भयो। अब उदाहरणको लागि के हुन्छ, अझे सुरुल मानी मास्यत चानायो, अथवा मास्यत चना, अझे सुरुल मानी मास्यत चनायो। अब कारण के भयो भन्दा खाच्छे मास्यस्य, खाच्छी मास्यस्य, अब यसमा चाहिँ अझे सुरुल मानी मास्यक दुन्यो, अझे सुरुल मानी मास्यक दुन्यो हुन्छ, हुन्छ मास्यस्य साङदेबाङ मोल्ला, साङदेबाङी मोरुको इस, यो चाहिँ साङदेबाङ खाच्छी मगस्छ, साङदेबाङ खाच्छी मासस्छ। के हुने भयो त, जान आयो भनेको दुवैजनालाई थाहा भएको कुरा, प्रतिपक्षलाई साङदेबाङलाई थाहा भएको कुरा, गदिन्य चाहिँ हुन्छ आफ्नो सोच भनेको दुइटै के हो त कारणै बताउने हो। अनि तपाईँको दुइटै चाहिँ लेख्दाखेरि प्रयोग हुँदैन ल, हामीले जस्तो कुनै नोटहरू लेख्छौँ, केही कुराहरू लेख्छौँ, त्यो बेलामा चाहिँ यो दुइटै चाहिँ प्रयोग हुँदैन, यो चाहिँ हाम्रो दैनिक बोलचालीमा मात्रै प्रयोग हुन्छ दुइटै ग्रामर है त। ल तपाईँलाई मैले अब इक्जाममा आउने यति नै हो, यहाँभन्दा बढी खासै डिफ्रेन्ट डिफ्रेन्ट छँदा पनि छैन, तपाईँहरूले यति भनेपछि राम्रैसँग बुझ्नुहुन्छ। ल यो गदुन्य चाहिँ यति नै हो, यसको अरू कुनै पनि कुराहरू जान्नु जरुरी छैन, यति नै हो। अर्को भिडियोमा म तपाईँहरूलाई फेरि नयाँ ग्रामर लिएर उपस्थित हुने नै छु। आजको भिडियो कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म यदि हेर्नुभएको भए सबै जानिसक्नुभयो र दुइटाको डिफ्रेन्ट पनि जान्नुभयो, जानाएर गदुन्यको। अर्को भिडियो फेरि लिएर आउने नै छु। आजको भिडियो मन परेमा मेरो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, ताकि अरू साथीहरूले पनि यसको बारेमा राम्रोसँग जान्न सकुन्। यति भन्दै आजलाई यहीँ बिदा हुन्छु, हस्त धन्यवाद, खाम्छ आम्नेदा।